व्रतबन्ध गर्दाखेरि ब्राह्मणहरूको लागि 8 वर्षभित्रमा गर्नुहुन्छ, गर्भाष्टमी भन्छ, गर्भदेखि नै 8 वर्षभित्रमा व्रतबन्ध गर्नु, यदि त्यो भएन भने त्यो पछाडि भनेको 16 वर्षभित्रमा व्रतबन्ध गर्नु है, 16 वर्षभन्दा माथि यदि कसै ब्राह्मणहरूको व्रतबन्ध हुन्छ भने त्यो व्रतबन्ध गरेर अनि कुमार चाहिँ देशान्तरपट्टि हिँडिरहेका हुन्छन् अनि छोरोले भन्दछन् कि हे आमा हे बाबा सुन्नुहोस् म अब यहाँबाट वनमा जान्छु अथवा काश्मीर नाम गरेको देशमा जान्छु, त्यहाँ शारदाको प्रार्थना गरेर सेवा गरेर गुरुको राम्रोसँग काश्मीर देशमा गएर म विद्या सङ्ग्रहण गरेर अनि म घरमै फेरि आउनेछु, हे माता हे पिता मलाई यहाँबाट बिदा दिनुहोस् भनेर कुमारले भन्दछन्। अनि आमाले भन्नुहुन्छ कि सानैदेखि बाबु मैले तिमीलाई पाले कष्ट गरेर वृद्धावस्था मेरो अब हुन लागिसक्यो, यस्तो अवस्थामा तिमी आफ्नो कर्तव्य छोडेर वृद्धावस्थामा छोराहरूको नाम गरेको, पुत्र भनेको पुण्याम गरेको नरक तार्नको लागि पुत्र भने हो, पुण्याम गरेको नरक जसले तार्दछ त्यसलाई नै पुत्र भनिन्छ, त्यसैले गर्दा हे बाबु तिमी अब यस्तो अवस्थामा तिमी कहाँ जान्छौ, यो तिमीले जिद्दी छोड यहीँ बस्छ भनिसके पछाडि फेरि छोराले भन्दछन् कि म ब्रह्मचर्य व्रतमा बसेर गुरुको सुसा सेवा गरेर सबै तीर्थहरूलाई नुहाएर फेरि म घरमै आउनेछु, या माता या पिता त्यसैले गर्दा मलाई जान दिनुहोस् भन्न भनेर तिनले भन्दछन्। अनि मैले भन्छन् कि म सात कुललाई पनि त्यहाँ गएर तार्नेछु, किनकि तीर्थको सेवा गऱ्यो भने सात कुलहरू पनि तार्नेछु, त्यसैले गर्दा अनि म 12 वर्ष भइसके पछाडि म यहाँ घरमा आउनेछु भनेर भनिसके पछाडि फेरि आमाले भन्नुहुन्छ परदेशमा जाँदाखेरि धेरै दुःखहरू हुन्छ, धेरै कष्टहरू हुन्छ, धेरै भयङ्कर डरहरू हुन्छ, शीत चिसो हुन्छ, अनि बढी घाम पनि हुन सक्दछ, हावाहुरी चल्न थाल्दछ, अनि त्यस पछाडि भोक प्यास पनि लाग्न सक्दछ, हे बाबु त्यसले गर्दा नजाऊ भनेर आमाले भन्नुहुन्छ। फेरि बाबाले पनि सम्झाउन थाल्नुहुन्छ कि त्यो वनमा जाँदाखेरि अथवा देशान्तरमा जाँदाखेरि बाटोमा कन्दमूलहरू खानुपर्दछ, अनि सुत्न केही पनि हुँदैन, मात्र पृथ्वीलाई तकिया बनाएर अथवा डसना अनि आकाशलाई सिरक बनाएर ओढेर त्यसरी सुत्नुपर्दछ, त्यहाँ कष्ट हुन्छ, त्यसैले गर्दा हे बाबु यही घरमा बस्छ, तिमी बाहिर नजाऊ भन्दा फेरि छोराले भन्दछन् कि धन्य हुनुहुन्छ हे पिता, जसको छोरा व्रती हुन्छ अथवा जसले व्रत धारण गर्दछ त्यसको माता पिता त धर्मात्मा हुन् भनेर भनेको छ शास्त्रले पनि, त्यसैले गर्दा 10 कुल तार्नको लागि भए पनि अथवा यहाँबाट पुस्ताहरू आफ्ना पुस्ताहरूलाई तार्नको लागि भए पनि म जाँदछु, त्यसैले गर्दा जान दिनुहोस् भन्दा आमाले भन्नुहुन्छ फेरि परदेशमा महा धेरै दुःखहरू हुन्छ, नजाऊ अनि धेरै टाढा सही ती पर्वतहरू पनि धेरै टाढा छन्, हिमालय पनि धेरै टाढा छन्, अनि बाबुले भन्नुहुन्छ त्यो बाटोमा जाँदाखेरि बाघहरू आउन सक्दछ, भालुहरू आउन सक्दछ, चोरको पनि डर हुन सक्दछ, त्यसैले गर्दा हे बाबु यहाँ बाटो नजाऊ, तिमी एक्लै जान दिँदैनौ, तिमी नजाऊ भनेर भन्दा छोराले भन्दछन् कि जन्मे ब्राह्मणका कुलमा वंशमा वा तपाईँको व्रत पुरा गरिदिन्छु, गर्छौ द्वारा पितृको वंश भनेको ब्राह्मणको वंशमा जन्मिसके पछाडि ब्राह्मणले भनेको ब्रह्मलाई जान्नुपर्दछ, विद्या सङ्ग्रहण गर्नुपर्दछ, त्यसैले गर्दा म यहाँबाट गएर व्रत पुरा गरेर पितृहरूलाई तार्दछु, त्यसैले गर्दा जान दिनुहोस् भन्दा फेरि आमाले अझै सम्झाउन थाल्नुहुन्छ कि 10 महिना गर्भमा राखे भोक निद सबै सहित तिमी देशान्तरमा गएको होला मेरो त के गति, हे बाबु मैले तिमीलाई 10 महिनासम्म गर्भमा राखेर जन्म दिएकी हो, तिमी यहाँबाट देशान्तरमा गयो भने मेरो के गति हुन सक्दछ, नजाऊ भनेर भन्नुहुन्छ आमाले। फेरि पिताले सम्झाउनुहुन्छ तिमीलाई मैले कष्ट गरेर पालेको हुँ, अनि तिमी देशान्तरमा गयो भने मेरो के गति हुन सक्दछ, हाम्रो के गति हुन सक्दछ, तिमी नजाऊ भन्दा फेरि जिद्दी गर्दछन्। कुमारले भन्दछन् 5 वर्ष बसे पुरा बनामै जितेन्द्रिय व्रत गर्नेछु, जो त्यसले तार्छु पितृ मनिषय, म पितृ तार्नको लागि र व्रत धारण गर्नको लागि मात्र यहाँबाट जान थालेको हुँ, म जान्छु भनेर कुमारले भने। फेरि आमाले भन्नुहुन्छ डाँडा काँडा दुर्गमै छन्, दुर्गमै छ हिमालय, त्यहाँ डाँडा काँडामा दुर्गाहरू छन् अनि हिमालय पनि दुर्गममा छ, त्यसैले गर्दा नजाऊ। अनि पिताले भन्ने भन्नुभएको छ काशीर देशमा जानको लागि गाह्रो छ, विद्या सिक्नु त अझै झन् गाह्रो छ, गुरुको सेवा गर्न झनै गाह्रो छ भने व्रत पनि झन् कडा छ, त्यसैले गर्दा हामीलाई छोडेर हे बाबु तिमी नजाऊ, यो व्रत लिनको लागि तिमी बिना वंश मेरो के हुनेछ, त्यसैले गर्दा वंशको लागि पनि तिमी यहाँबाट बाहिर नजाऊ भनेर बाबाले भन्नुहुन्छ। छोराले भन्छन् कि मैले व्रत पुरा गरेर मात्र 12 वर्ष मात्रको लागि म यहाँबाट देशान्तर जान लागेको हुँ, त्यो देशान्तर गएर 12 वर्ष व्रत पूर्ण गरेर म फेरि आउनेछु माता पिता भनेर कुमारले भन्दछन्। फेरि आमाले भन्नुहुन्छ कि घरमा नै लक्ष्मी छन् अथवा घरमा नै सबै कर्महरू हुन्छ, घरमै व्रत हुनुहुन्छ, घरमा लक्ष्मी पनि घरमै छन्, गुरु पनि घरमै हुनुहुन्छ, त्यसैले गर्दा घरमै बसेर सबै कर्महरू गर भन्दा अनि पिताले भन्नुभएको छ बाबु आमा गुरुहरू भन्नु यी सभा हुन
इब्राहिम बाबु आमा बन्धु बान्धवहरू सबै छन् यी सबै युद्ध भन्दा सबै नै देवताहरू त्यसैले गर्दा तिम्रो तिमीले वचन मागेर गयो भने यिनीहरू अवश्य पनि हुनेछन् आमाहरू सबै छन् तिमीको फेरि देशान्तरमा गयो भने अनि पिताहरू पनि हुनेछन् सबै बन्धु बान्धवहरू हुनेछन् त्यसैले गर्दा तिमी नजाऊ भनेर बाबाले भनिसके पछाडि फेरि आचार्यले यहाँ सम्झाउनुहुन्छ कि बाबुलाई बाबा आमाहरू जो हुनुहुन्छ घरमा भएका पनि रुने हुनुहुन्छ अनि स्वर्गमा भएका पितृहरू पनि रुनेछन् अनि तिमीलाई रुवाएर तिनीहरूलाई तिमीले रुवायौ भने तिम्रो के कल्याण होला आमा गुरुहरूलाई तिमीले तीर्थ सम्मान मान बाबुलाई पुष्कर सम्मान मान गुरु हुन् तीर्थ केदार केदार स्वरूप गुरुलाई मान अनि दाजु मुनामुना यिनीहरूलाई पनि तिमीले तीर्थ सम्मान मानेर तिमी यही बस्छ यी कुराका गुरुका कुरा सुनिसके पछाडि वशिष्ठले भन्नुभएको छ अघि आमा गुरुवार भाइ र भाइ बाबु जगत गद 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 खुसी भए बन्धुवृत्ति बच्चो राजा खुसीका पर्दा यी कुराहरू जब सम्झाएका थिए सम्झाइसके पछाडि त्यहाँ वरिपरि भएका सबै बन्धु बान्धवहरू सबैजना खुसी भए त्यहाँ भएका बाजा गाजाहरू पनि बज्न थाले अनि छोराले भने कि मिठो खाना दिए मेरो पालन पोषण अब मेरो मिठो खाना दिएर मलाई पालन पोषण गर्नुभएको थियो तपाईँको गाउँमा मैले दर्शन गर्दछु गुरुले दिनुभयो सार शास्त्र ज्ञान बढाउन तपाईँले शास्त्रको सार मलाई दिनुभयो अब बाह्र वर्षीय ब्रह्मचर्य व्रत पुरा गराउन यो जुन व्रत पुरा पूर्ण गराउनको लागि ब्रह्मचर्य बनाउनको लागि मैले सबै कुरा सिकाउनु भयो त्यसले गर्दा म अब यही नै बस्छु भनेर यी सबैको दर्शन पर्वत केही भार नचन साधुसम्म पनि सविद्रोहर विश्वास घाटी त्यसैले गर्दा म अब यहाँबाट बाहिर जाँदिनँ भनेर तिमीहरू पनि के गर्दछन् भन्दा आफ्नै घरमा बसेर घरमै आफ्ना भएका माता पिता गुरुहरूलाई सेवा शुश्रूषा गरेर घरमा नै बसिकन के गर्दछन् भन्दा पक्राउँदै गर्दछन् विद्याहरू घरबाट नै लिन्छन् भन्ने सम्बन्ध गर्दा नारायण हरिहरि।